नमस्ते भाइ बहिनीहरू, स्वागत गर्न चाहन्छु म हजुरहरूलाई आइटी एजुकेसन नेपालमा लर्निङ कम्युनिटी। हामीले चाहिँ क्युबेसिक पढिरहेको छौँ र आज चाहिँ हामीले क्युबेसिकमा अल्गोरिदम एन्ड फ्लो चार्ट पढ्नेछौँ। हामीले चाहिँ योभन्दा अगाडि चाहिँ हामीले क्युबेसिकको सेन्ट्याक्सहरू कमान्डहरू के हो भनेर बुझेको थियौँ र क्युबेसिकको प्रोग्राम चाहिँ गर्ने चाहिँ कसरी भनेर बुझेको थियौँ। अब प्रोग्रामै गर्नुभन्दा अगाडि चाहिँ हामीले अल्गोरिदम र फ्लो चार्ट चाहिँ जान्नुपर्छ क्या, किनभने अब प्रोग्राम त गरियो, प्रोग्राम गऱ्यो भने घुक्या जस्तो हुन्छ, तर हामीले नघुकिने तरिकाले चाहिँ अल्गोरिदम र फ्लो चार्ट गऱ्यौँ भने चाहिँ अल्गोरिदम र फ्लो चार्ट बुझ्यौँ भने चाहिँ हामीले जस्तो खालको प्रोग्रामहरू पनि गर्न सक्छौँ क्या, आफ्नो दिमागमा गरेर देन त्यो प्रोग्रामलाई चाहिँ कसरी प्रोग्रामिङ तरिकाले क्युबेसिक वा अरू कुनै ल्याङ्ग्वेजबाट पनि गर्ने भनेर चाहिँ हजुरहरूले अहिले यो अल्गोरिदम र फ्लो चार्ट बुझ्नुभयो भने चाहिँ हजुरहरूले 8, 9, 10, 11, 12 ब्याचलर्समा पनि पढ्न चाहिँ पर्दैन, वा पढ्न परे पनि पढ्न त पर्छ नै, तर हजुरहरूले चाहिँ त्यो चिज पहिले जानिसक्नुहुन्छ क्या, त्यो टाइम चाहिँ अरू चिज पढ्नमा लगाउन सक्नुहुन्छ। अब सुरुमा अल्गोरिदम र फ्लो चार्टमा जाउँ हामी। अल्गोरिदम भनेको के हो भनेर है, अल्गोरिदम भनेको चाहिँ हाम्रो एउटा सेट अफ रुल्स हो है। Algorithm is defined as a set of rules that define how a particular problem can be solved in a finite number of step भनेको छ। यसको मतलब भनेको चाहिँ हाम्रो कुनै पनि एउटा प्रब्लमलाई चाहिँ हाम्रो एउटा स्टेप बाई स्टेप मेथडमा चाहिँ गन्न मिल्ने स्टेप बाई स्टेप मेथडमा चाहिँ हामीले सल्भ गर्नु भनेकै अल्गोरिदम हो भनेर छ। र यसलाई हाम्रो एनदर वर्डमा चाहिँ के भन्छ भन्दाखेरि अल्गोरिदम भनेको स्टेप बाई स्टेप रिप्रेजेन्टेसन अफ अ इन्स्ट्रक्सन टु सोल्भ द प्रब्लम। हाम्रो कुनै पनि एउटा प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि स्टेप बाई स्टेप अपरेसन। अब यो अल्गोरिदम केतापट्टि इक्जाम्पल हजुरहरू हेर्नुहोला, जस्तो चिया पकाउन पर्यो, झरी परिरहा, अब हल्का तातो तातो खान मन लाग्यो, त्यो बेला चिया पकाउन मन लाग्न सक्छ, त्यो भनेको पनि हाम्रो एउटा प्रब्लम भयो। अब त्यसको लागि चिया पकाउन पर्यो, चिया पकाउने स्टेप हुन्छ नि त हाम्रो, होइन? र अल्गोरिदम र फ्लो चार्टमा चाहिँ के एउटा हुन्छ भन्दाखेरि हामीले हरेक स्टेपको फर्स्ट स्टेप भनेको चाहिँ स्टार्ट भनेर लेख्नुपर्ने हुन्छ, र त्यसपछि हरेक यो हाम्रो प्रब्लम चाहिँ सल्भ गरिसकिसकेपछि चाहिँ स्टप भनेर लेख्नुपर्ने हुन्छ क्या, है? किनभने अब हामीले यही चिजलाई प्रोग्राममा बनाएर लेख्थ्यौँ भने त प्रोग्राम त अब स्टार्टै गरेन भने स्टार्ट भएन, स्टपै गरेन भने इन नै हुँदैन, चलेको चलै हुन्छ वर्ष। जस्तो हजुरहरूले क्युबेसिकमा पनि हेर्नु भने हामीले इन गर्न पर्छ नि, त्यसरी नै यो अल्गोरिदम एन्ड फ्लो चार्टमा पनि स्टेप चाहिँ गर्न पर्यो। अब अल्गोरिदम भनेको के रहेछ बुझौँ है त। हामीलाई चिया पकाउन पर्यो भने सुरुमा हामीले के गर्छौँ, काम गर्न स्टार्ट गर्छौँ नि, जागर चलाउन पर्यो, होइन? यत्तिकै बसी बसी त चिया पाक्दैन, काम स्टार्ट गर्न पर्यो, त्यो भएर स्टार्ट गर्न पर्यो है सबैभन्दा सुरुमा, जसरी बाइक स्टार्ट गरिन्छ त्यसरी। देन त्यसपछि चाहिँ हामीले अब काम स्टार्ट गऱ्यौँ, अब चिया पकाउनलाई के गर्न पर्यो, त्यसपछि हामीले टर्न अन द स्टोभ, अब हामीले चाहिँ ग्यास पनि बाल्न पर्यो, ग्यास बालेन भने त फेरि कसरी पकाउने? अब ग्यास बाल्यो, ग्यास बालिसकेपछि अब के गर्ने हामीले, हाम्रो कुनै पनि एउटा दिउरे हुन गर्न सक्छ, होइन? त्यसमा चाहिँ अब हामीले केटलमा चाहिँ पानी खन्याउन पर्यो, हामीले ग्यास बालिसकिसकेपछि तेस्रो स्टेपमा। देन त्यसपछि चौथो स्टेपमा के गर्न पर्यो हजुरहरूले ककलले जान्नुभयो है त, भन्नु होला है, ककलले जान्नुभयो चिया पकाउन भनेर। चिया पकाउन जान्नु भएन भने आज चाहिँ जानिन्छ, कति बेला आफ्नो दाई दिदी मम्मी बाबाहरूले चाहिँ चिया पकाउँदा ओर्दाखेरि पनि हेर्नु भएको छ होला नि। ग्यास बाल्यो एउटा भाँडोमा वा दिउरेमा चाहिँ हामीले पानी खनायो, देन त्यसपछि चाहिँ अब त्यसलाई त्यो स्टोभमा हालिदियो, बोइल द वाटर इन द केटल। अब हामीले चाहिँ त्यो भाँडोलाई चाहिँ स्टोभमा राखेर चाहिँ तात्नको लागि, पानी उम्लिनको लागि राखिदिन्छौँ। देन त्यसपछि हामीले के गर्छौँ, पानी पनि राखिदिइओरिसकेपछि अब पानी हल्का हल्का उम्लियो, उम्लिसकेपछि के गर्छौँ हामीले भन्नु त, हामीले चाहिँ त्यसमा टिलिफहरू हाल्छौँ, ओर्छौँ। बोइलेको उम्लेको पानीमा चाहिँ हामीले चियापत्तीहरू, टिलिफहरू, ग्रिन टीहरू हाल्छौँ। देन त्यसपछि अब के गर्छौँ हामीले, त्यतिमा त्यत्तिकै खायो भने त अलिक खल्लो खल्लो होला नि, होइन? चिया, त्यो भएर हामीले सिक्स्थ स्टेपमा चाहिँ चिनी पनि हाल्छौँ। हामीले जे जे चिज गर्छौँ त्यो स्टेप बाई स्टेप लेखिहाल्नु पऱ्यो कि। यदि हजुरहरूले
चियापत्ती हाल्ने बित्तिकै चिनी वा चिनी चियापत्ती सँगसँगै हालिहाल्नुहुन्छ भने त्यो पनि लेखिहाल्नु पऱ्यो क्या अल्गोरिदममा चाहिँ कुनै पनि स्टेप चाहिँ छुटाउन भएन क्या हामीले देन त्यसपछि अन्तिममा चाहिँ हाम्रो चिया पाक्यो हल्का रङ आयो राम्रो मगमग बस्न आइसकेपछि हामीले के गर्छौँ टर्न अफ द स्टोभ आफ्टर फ्यु मिनट्स केही मिनटपछि चाहिँ हामीले त्यो स्टोभलाई चाहिँ बन्द गरिदिन्छौँ र त्यसपछि हामीले के गर्छौँ पोर द टी इन द ग्लास चियालाई चाहिँ टक्कसँगले अब हामीले ग्लासमा राखेर अनि झरी बादल परेको अब मौसममा चाहिँ मजासँगले पिउँछौँ भनेको हाम्रो यतापट्टि स्टेप नाइन ड्रिङ्क टी गऱ्यौँ नि त्यो स्टेप पनि लेख्न पर्यो यो भनेको चाहिँ हाम्रो अल्गोरिदम हो हामीले हरेक कुनै पनि एउटा प्रब्लमलाई चाहिँ स्टेप बाई स्टेपमा गर्छौँ भने यो चाहिँ हाम्रो अल्गोरिदम भयो अब हजुरहरूले यसको इक्जाम्पलको लागि खाना पकाएको पनि लेख्न सक्नुहुन्छ हजुरहरूले देख्नु भएको छ होला घरमा मम्मी बाबाले चाहिँ खाना पकाउँदा ओर्दाखेरि चाहिँ स्टेप बाई स्टेपमा गर्नुहुन्छ सुरुमा भाँडामा चामल खनाएर चामलमा अब कुनै बिहा सिहा छ कि हेरेर स्टेप टू भयो सरी स्टेप थ्री भयो स्टेप वान भनेको त हाम्रो स्टार्ट हुन्छ देन त्यसपछि चाहिँ त्यहाँनिर पानीले सफा गर्नुओर्नुहुन्छ पानी फाल्नुहुन्छ देन त्यसपछि पानी नापेर भाँडामा हालेर अनि बल्ल चाहिँ पकाउनको लागि सुरु गर्नुहुन्छ ग्यास अन गरेर यसरी चाहिँ हामीले हरेक स्टेप चाहिँ लेख्न पर्ने हुन्छ क्या यो भनेको चाहिँ हाम्रो अल्गोरिदम भयो स्टेप बाई स्टेप रिप्रेजेन्टेसन भनेको र यो अल्गोरिदमको के फिचर छ अल्गोरिदमको फाइदाहरू के छ भनेर चाहिँ हामीले यसमा पढौँ अल्गोरिदममा चाहिँ हामीले इनपुट भन्ने दिनपर्ने हुन्छ जसले गर्दाखेरि चाहिँ स्पेसिफिक एन्ड रिक्वायर्ड इनपुट भ्यालुज हामीले अब कुनै पनि एउटा प्रोग्राम गऱ्यौँ भने चाहिँ हामीले इनपुट के दिनपर्ने हो भनेर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ जस्तो हजुरहरूले दुईवटा नम्बर चाहियो भन्यो भने दुईवटा नम्बर जोड्न पर्यो वान र टू जोड्न पर्यो हामीसँग अहिले वान र टू मात्र छ अब हजुरहरूले सोच्नु होला कि मलाई त जुन नम्बर दिन मन लाग्यो त्यही नम्बर दिन्छु हो अब हजुरहरूले चाहिँ मलाई जुन नम्बर दिन मन लाग्यो भन्ने छ नि आफ्नो चोइसमा त्यो भनेको अब इनपुट हो आफूले किबोर्डबाट की प्रेस गरेर दिने चाहिँ इनपुट सो अल्गोरिदममा चाहिँ हामीले इनपुट दिन छ भने पनि हामीले इनपुटलाई पनि मेन्सन गर्नुपर्ने हुन्छ त्यो कसरी गर्ने म हजुरहरूलाई भन्छु देन त्यसपछि चाहिँ हामीले आउटपुट चाहिँ के आउने हो त्यो पनि हामीले आउटपुट पनि लेख्न पर्यो जस्तो अब हामीले यहाँनिर हेर्नु होला यहाँ हामीले इनपुट के दियौँ हामीले यहाँनिर पानी दियौँ देन त्यसपछि यहाँनिर टिलिफ दियौँ देन यतापट्टि सुगर दियौँ यो हाम्रो के भयो इनपुट भयो देन त्यसपछि हाम्रो आउटपुटमा के आयो अब आउटपुट भनेको चाहिँ हाम्रो इनपुटलाई प्रोसेस गरिसकेपछि निकाल्ने चिज हामीले यहाँ इनपुट पानी चियापत्ती चिनी हालिसकेपछि आउटपुटमा के आउँछ हाम्रो यतापट्टि टी चाहिँ आउने भयो हाम्रो चिया चाहिँ बन्ने भयो क्या आउटपुट भनेको यो चाहिँ हाम्रो इनपुट र आउटपुट भयो है अल्गोरिदममा देन त्यसपछि हाम्रो डिफाइनाइट हुनपर्छ के चाहिँ डिफाइनाइट भन्दाखेरि हाम्रो के चाहिँ गर्ने हो भनेर हामीले चाहिँ राम्रोसँगले भन्नुपर्छ हामीले सिधै यहाँनिर पानी भर्ने भनेर मात्र भएन जस्तो यहाँनिर हेर्नु होला यो डिफाइनाइट भनेको चाहिँ हामीले राम्रोसँग क्लियरली चाहिँ मेन्सन गर्नुपर्छ के काम गर्ने हो त्यो स्टेपमा भनेर जस्तै स्टेप थ्रीमा चाहिँ फिल द केटल विथ वाटर भन्थ्यो हामीले चाहिँ यहाँ भाँडोलाई दिउरेलाई चाहिँ पानीले भर्ने भनेर लेख्यौँ के अब यहाँनिर पानी भर्ने मात्र फिल द वाटर भनेर मात्र लेखेको भए त यो त मिलेन फिल द वाटर कहाँ त कहाँ गर्ने ग्लासमा गर्ने कि बोर्डकोमा गर्ने कि होइन त्यो भएर चाहिँ हामीले राम्रोसँग चाहिँ स्टेप लेखेको हुनुपर्छ कि फिल द केटल विथ वाटर भनिसकेपछि हामीले भाँडोमा चाहिँ पानी हाल्ने हो भनेर दिउरेमा पानी हाल्ने हो भनेर चाहिँ बुझियो नि यो तरिकाले चाहिँ हामीले लेख्न पर्ने हुन्छ राम्रोसँग डिफाइनाइट तरिकाले र त्यसपछि चाहिँ हाम्रो अर्को भनेको चाहिँ हाम्रो इफेक्टिभ भनेको छ इन फाइनाइट एमाउन्ट अफ टाइम इट मस्ट बी एबल टु पर्फर्म इच स्टेप इन फाइनाइट एमाउन्ट भनेको छ यो भनेको चाहिँ हाम्रो एउटा कुनै पनि एउटा टाइममा चाहिँ हामीले गर्न सक्ने टाइममा चाहिँ त्यो अपरेसन चाहिँ स्टेप बाई स्टेप अप्रोचमा चाहिँ फलो गर्ने भनेर यो चाहिँ हाम्रो धेरै जसो फलो गरिरहेको हुन्छ जस्तो अब टर्न अफ द स्टोभ भन्ने बित्तिकै यसको लागि कति टाइम लाग्छ भन्ने हामीलाई थाहा हुन्छ फिल द केटल
पानी हाल्दाखेरि पनि यसलाई कति टाइम लाग्छ वर्ष भन्ने हामीलाई सबै चिज थाहा हुन्छ, त्यो भएर चाहिँ इफेक्टिभ चाहिँ हाम्रो अटोमेटिकली भएको हुन्छ कि अल्गोरिदम। अर्को चाहिँ छ हाम्रो यतापट्टि फाइनाइट भनेर है। अब यो फाइनाइट भनेको चाहिँ के भन्दाखेरि डियर मस्ट बी अ फाइनाइट नम्बर अफ स्टेप्स और अपरेसन्स। हामीले जे पनि काम गर्छौँ जतिवटा पनि स्टेप गर्छौँ त्यो चाहिँ फाइनाइट, मतलब हामीले गन्न मिल्ने हुन पऱ्यो क्या, चाहे दसवटा होस् सयवटा स्टेप होस् या हजारवटा स्टेप होस् तर त्यो गन्न मिल्ने चाहिँ हुन पऱ्यो, हामीले गन्नै नमिल्ने स्टेप चाहिँ हुन भएन है फेरि अल्गोरिदममा। अब त्यो त कोहीले पनि गर्दैन होला पक्कै पनि, हामीले स्टेपमा दसवटा पन्ध्रवटा सयवटासम्म गर्छौँ त्योभन्दा बढी त हामीले स्टेपहरू युज गर्दैनौँ। गर्छौँ भने चाहिँ अब लेख्न सक्छौँ सयभन्दा बढी स्टेपहरू पनि युज गर्छौँ भने स्टेप हन्ड्रेड स्टेप हन्ड्रेड वान गर्दै। देन त्यसपछि चाहिँ अर्को हाम्रो फिचर्स भनेको चाहिँ करेक्ट भनेर छ। यो भनेको चाहिँ डिजायरेबल एन्ड करेक्ट आउटपुट मस्ट बी एबल टु जेनेरेट भनेर है। हाम्रो अल्गोरिदममा चाहिँ जुन हामीले यहाँ स्टेप्सहरू लेख्या हुन्छ त्यो स्टेप्सको अनुसार चाहिँ हाम्रो प्रब्लम सल्भ भएर एउटा चाहिएको चिज चाहिँ आउटपुट हुन पऱ्यो अरे क्या। जस्तो अब हामीले यहाँ हेर्नु होला है, हामीले यहाँनिर एउटा चिया पकाउने इक्जाम्पल दियौँ, हामीले यहाँनिर यो पानी ततायौँ ओर्यौँ, अब यहाँनिर चिनी हाल्यौँ, यहाँनिर चियापत्ती पनि हाल्यौँ, योबाट चाहिँ चिया नै निस्किन पऱ्यो भन्ने तरिकाको है। हाम्रो अब यति गरिसकेपछि चिया नै निस्किन्छ, अब अरू पक्कै अरू चिजहरू पक्कै निस्किन्न, यस्तो खालको चाहिँ हामीले चाहिँ जे चाहियो प्रब्लम स्टेटमेन्टले जे मागेको छ हामीले त्यो चाहिँ दिनपर्ने हुन्छ। जस्तो हजुरहरूलाई दुईवटा नम्बर जोड्न पऱ्यो, त्यो जोडिसकेपछि तिनीहरूको चाहिँ हामीलाई एडिसन चाहियो, तिनीहरू जोडेको हामीलाई एन्सर चाहियो भन्यो भने हजुरहरूले त्यो बेला चाहिँ माइनसहरू चाहिँ राखिदिनु भने चाहिँ भएन है। यो सानो सानो चाहिँ हेर्न पर्ने हुन्छ म्याथमेटिकल अपरेसनहरू गर्दाखेरि, नत्र फेरि डिजायर्ड आउटपुट त आउँदैन नि त। त्यो भएर त्यो भनेको चाहिँ हाम्रो अल्गोरिदम थियो। सो हजुरहरूले यो अल्गोरिदम चाहिँ कपी गर्न सक्नुहुन्छ यताबाट, हाम्रो यो अल्गोरिदम टु मेक अ कप अफ टी भनेर, देन हजुरहरूले चाहिँ अल्गोरिदम के हो भनेर बुझ्नुहुन्छ। अलिकति अब हामी मुनि जाम, यता पनि कपी गर्नु होला। अब त्यसपछि चाहिँ छ हाम्रो फ्लो चार्ट भनेर है। हाम्रो अल्गोरिदम र फ्लो चार्ट भनेको हामीले त्यहाँनिर काम चाहिँ युज चाहिँ एउटै एउटै चिजको लागि हुन्छ, हामीले प्रब्लम सल्भ गर्नकै लागि स्टेप वाइज स्टेपमा गरेको हुन्छौँ, तर फ्लो चार्टमा चाहिँ हामीले अब हल्का ड्रइङहरू युज गर्छौँ क्या, रेक्ट्याङ्गलहरू डायमन्ड सेपहरू बनाएर प्यारालोग्रामहरू जस्तो क्वाडिलेटर जस्तो खालको हामीले ड्रइङ बनाएर, क्वाडिलेटर त हुँदैन तर प्यारालोग्राम बनाएर हामीले चाहिँ युज गर्छौँ के को लागि हामीले, त्यो चाहिँ फ्लो चार्टको लागि क्या। र यसको डिफिनेसनमै पनि के छ भन्दाखेरि स्टेप बाई स्टेप अफ अ सोल्युसन अफ अ प्रब्लम, तर के को फर्ममा पिक्चर फर्ममा इज नोन एज हाम्रो फ्लो चार्ट। पिक्चरको फर्ममा चाहिँ हामीले प्रोग्रामलाई कुनै पनि एउटा प्रब्लमलाई चाहिँ सल्भ गऱ्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो फ्लो चार्ट भनेर, हाम्रो स्टेप बाई स्टेप। तर हाम्रो के थियो माथि चाहिँ हाम्रो हेर्नु होला है, हाम्रो माथिको डिफिनेसन है, यो चाहिँ हाम्रो सेटअप रुल्स, यो चाहिँ हाम्रो सेटअप रुल्स कसरी चाहिँ एउटा प्रब्लम सल्भ गर्ने भनेको छ है। यो चाहिँ हाम्रो अल्गोरिदम भयो भने हाम्रो फ्लो चार्ट भनेको चाहिँ अब हाम्रो पिक्चरको फर्मेटमा हुने भयो। र यो चाहिँ हाम्रो इट इज वान अफ द इम्पोर्टेन्ट एन्ड ओल्डेस्ट टेक्निक भनेको छ है। हाम्रो यो प्रब्लम सल्भिङ गर्नेमा चाहिँ फ्लो चार्ट भनेको एकदम पुरानो र महत्त्वपूर्ण चिज हो, किनभने अल्गोरिदम लेख्दै जाँदा ओर्दाखेरि चाहिँ हामीलाई चाहिँ बढी टाइम लाग्न ओर्नै सक्छ नि त, त्यहाँ बढी चिजहरू लेख्न ओर्न पर्ने भएर। तर हाम्रो फ्लो चार्ट चाहिँ हल्का ड्रइङ बनाउन ओर्न पर्ने खालको हुन्छ, त्यो भएर सजिलो र फास्ट हुन्छ कि ड्रइङ बनाउन मान्छेहरूलाई कतिलाई मनपर्छ नि त। त्यो भएर पनि अब यो फ्लो चार्टको फिचर्स बुझौँ है। हाम्रो फ्लो चार्टको फिचर्स के रहेछ त, फ्लो चार्ट्सले चाहिँ हाम्रो फिचर्स भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ हेल्प्स टु अन्ड्याट प्रोग्राम मोर इजिली, हाम्रो प्रोग्रामहरू चाहिँ अझ इजिलीसँग चाहिँ हामीले बुझ्न सक्छौँ कि के काम भइरहेछ के काम हुँदैछ भनेर चाहिँ हामीले प्रोग्रामलाई चाहिँ आरामले इजीसँगले चाहिँ बुझ्न सक्छौँ फ्लो चार्ट युज गरेर। र यसमा चाहिँ हेल्प्स टु डिफाइन इनपुट आउटपुट प्रोसेसिङ सेक्सन अफ अ प्रोग्राम, अल्गोरिदममा चाहिँ हाम्रो इनपुट आउटपुट हामीले चाहिँ त्यहाँनिर एक लाइन पढिसकेपछि बल्ल बुझ्न सकिन्छ। जस्तो अब यतापट्टि हामीले यहाँ हेऱ्यौँ भने
माथिको अल्गोरिदममा जाउँ, त्यहाँनिर सिधै भन्न सकिन्न क्या हामीले कुन चाहिँ इनपुट कुन चाहिँ आउटपुट भनेर। अब यहाँनिर हामीले सिधै अल्गोरिदम पढिसकेपछि यहाँ पढ्दै जाँदाखेरि पनि बल्ल बुझिन्छ, ए यहाँनिर चाहिँ पानी हालेको रहेछ, यहाँनिर सुगर हालेको रहेछ, यहाँनिर टिलिफ हालेको रहेछ, यिनीहरू चाहिँ इनपुट हो भनेर बल्ल बुझियो क्या। तर हाम्रो फ्लोचार्टले चाहिँ अब के सजिलो गराइन्छ भन्दाखेरि इनपुट के आउटपुट के भनेर चिन्नलाई सजिलो गराइन्छ। कसरी भन्नु होला है, कसरी भन्दाखेरि चाहिँ हाम्रो यहाँ चित्रको मार्फत बनाएको हुन्छ, त्यो भइसकिसकेपछि चाहिँ इनपुटको लागि एउटा चित्र, आउटपुटको लागि एउटा चित्र भनेर पहिल्यैदेखि डिफाइन गरेको छ। हरेक इनपुट एउटै खालको चित्रमा बनाउनु पर्ने हुन्छ, हरेक आउटपुट एउटै खालको चित्रमा बनाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले त्यो फ्लोचार्ट हेर्ने बित्तिकै कुन चाहिँ इनपुट हो कुन चाहिँ आउटपुट हो उत्तिनखेरै भनिदिने मिलिहाल्छ क्या। र यो फ्लोचार्टमा चाहिँ हाम्रो प्रोग्रामहरूलाई चाहिँ डिबग गर्न पनि सजिलो हुन्छ, यो चाहिँ हाम्रो एनालाइटिकल टुलको पनि काम गर्छ। हामीले चाहिँ अब यहाँनिर यो यत्रो यो लेखेको स्टेप बाई द स्टेप अल्गोरिदम हेऱ्यौँ भने त अल्गोरिदममा अब अलिकति बढी टाइम लाग्नु ओर्न सक्छ नि त हेर्दै जाँदाखेरि, हरेक स्टेप बाई द स्टेप पढ्दै जाँदा ओर्दाखेरि। तर हाम्रो यो फ्लोचार्टमा चाहिँ पिक्चर हेर्ने हो नि, पिक्चरबाट चाहिँ कहाँनिर इनपुट कहाँनिर आउटपुट कहाँनिर चाहिँ डेटा गइरहेको हेरिसकिसकेपछि चाहिँ यसलाई चाहिँ अब हामीले सच्याउन कतै इरर छ भने कतै मिस्टेक छ भने चाहिँ आरामसँगले चाहिँ यसलाई हामीले सच्याउनु ओर्न पनि मिल्छ। त्यो भएर चाहिँ फ्लोचार्ट सजिलो छ। र यसले चाहिँ अर्को के काम गर्छ भन्दाखेरि एउटा कम्प्लेक्स अल्गोरिदमलाई पनि एउटा सिम्पल फर्ममा चाहिँ हामीले लेख्न मिल्छ क्या, जसले गर्दाखेरि चाहिँ हाम्रो डकुमेन्टेसनहरूको लागि एकदम राम्रो हुन्छ। हजुरहरूको कति अब फ्युचरमा चाहिँ सफ्टवेयर इन्जिनियर, सफ्टवेयर डेभलपर, वेब डेभलपर, ह्याकरहरू बन्न ओर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यो फ्लोचार्ट अल्गोरिदम चाहिँ राम्रोसँग पढ्नुपर्ने हुन्छ। अहिलेदेखि नै युएजदेखि नै युएजदेखि नै चाहिँ हामीले राम्रोसँग बेस बनायौँ भने चाहिँ एकदम राम्रो हुन्छ। र हजुरहरूले अब कतिले चाहिँ होइन म त अब आइटी फिल्डमै जान्न, मलाई यो अल्गोरिदम र फ्लोचार्ट चाहिँ खासै पढ्न मन छैन भनेर सोच्नु भएको भने चाहिँ हजुरहरूले यो जान्नपर्छ, किनभने अहिले अब इन्जिनियरिङतिर जानुहोस्, सिभिलहरूतिर त्यहाँनिर पनि पढाइ हुन्छ यो अल्गोरिदम फ्लोचार्ट, इन्भाइरोमेन्टतिर जानुहोस्, बिबिएहरू बिजनेसहरू पढ्छु भनेर सोच्नुहुन्छ होला, त्यहाँनिर पनि जानुभयो भने यो अल्गोरिदम फ्लोचार्टहरू चाहिँ पढाइएकै हुन्छ क्या। त्यो भएर हजुरहरूले अहिलेदेखि नै पढेर राम्रोसँग जान्नुभयो भने त त्यो बेलासम्म त एकदम इजी हुन्छ क्या, फरर भइन्छ क्या, हामीले एकदम पानी भन्छ त्यो बेलासम्म त। सो अहिलेदेखि नै चाहिँ पढ्नुभयो भने एकदम राम्रो हुन्छ, आफ्नो बेस बन्छ। र हाम्रो अब यो फ्लोचार्टमा चाहिँ केही ड्रइङहरू युज हुन्छ भनेको थिएँ, अब यो ड्रइङहरू मेरो है के रहेछ, हजुरहरूले चाहिँ कपी गर्न सक्नुहुन्छ फिचर्स अफ फ्लोचार्ट। ल कपी गर्नुभयो होला हजुरहरूले भिडियो पज गरेर, अब चाहिँ हामी अगाडि बढाउँ। यहाँनिर चाहिँ हाम्रो यिनीहरूलाई चाहिँ एएनएसआई वा आइएसओ सेप भनेर भनिन्छ, र यसमा चाहिँ पहिलो छ यस्तोवालाई, हाम्रो यो एरोवाला जस्तो छ, यसको नाम के छ, यसको नाम चाहिँ फ्लोलाइन भनेर छ। यसले यसको यसले चाहिँ के काम गर्छ भन्दाखेरि सोज द फ्लो अफ द प्रोग्राम, हाम्रो चाहिँ प्रोग्रामको फ्लो भन्छ। जस्तो हामीले अल्गोरिदममा गरेको थियौँ, स्टेप वान के गर्यौँ स्टार्ट, स्टार्ट पछि कहाँ जाने भनेर हामीले अब यो एरोले देखाउनु पर्छ, स्टार्ट गर्यो, स्टार्ट गरेपछि फेरि अनि फेरि यस्तो मुनि जानु पऱ्यो भन्ने चाहिँ हामीले यसरी देखाउँछौँ कि, यो एरोले चाहिँ हाम्रो प्रोग्राम कता कता गएको छ सबै चाहिँ हामीले यो फ्लो देखाइदिने हो क्या, यता यता गयो भन्दै। देन त्यसपछि हाम्रो टर्मिनल भनेको छ है, यो चाहिँ हाम्रो यस्तो यो ओभल ओभल जस्तो सेपमा हुन्छ, यसलाई चाहिँ हाम्रो टर्मिनल भनेर भन्छ। यसले चाहिँ के काम गर्छ भन्दाखेरि यसको यतापट्टि यहाँ डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ, यसले चाहिँ हाम्रो प्रोग्राम चाहिँ वा हाम्रो प्रब्लम स्टेटमेन्टको जुन हामीले गर्छौँ सोलुसन त्यो चाहिँ स्टार्ट र इन्ड भएको जनाउँछ। जसरी चाहिँ हामीले यहाँ अल्गोरिदममा स्टार्ट र स्टप भनेर यहाँ लेख्यौँ, स्टार्ट र स्टप पार्ट लेख्नको लागि चाहिँ यो युज हुन्छ, यो ओभल जस्तो सेप। त्यो बाहेक अरू कुनै पनि मा चाहिँ हामीले यो ओभल सेप युज गर्दैनौँ है, स्टार्ट र स्टप बाहेक अरू कतै पनि युज गर्दैनौँ। त्यो भइसकेपछि सजिलो हो, जस्ट दुई ठाउँमा मात्र युज गर्ने, स्टार्ट वा स्टपमा मात्र चाहिँ हामीले अब ओभल युज गर्छौँ। त्यसपछि चाहिँ छ हाम्रो प्रोसेस, हाम्रो प्रोसेस भनेको छ, हामीले कुनै पनि प्रोसेसहरूलाई चाहिँ हामीले जस्तो अब फर इक्जाम्पल हामीले यो यता जिरो होइन यता ल टेन भनेर दिउँ है, यस्तो
हामीलाई 10 प्लस 8 गरेर यसको रिजल्ट निकाल्न पर्यो भने भने अब यसको आन्सर भनेको कति हुन्छ यसको आन्सर भनेको त 18 हुन्छ हो कि हैन तर जुन हामीले यो गर्यौ नि अहिले त्यो दुईटा भ्यालु लाई चाहिँ यो प्लस गरेर हो यो चाहिँ हाम्रो प्रोसेस हो के 10 र 8 जोडे हाम्रो यो प्रोसेस हो हामीले यहाँ 8 into 9 गर्दिनौला यो पनि प्रोसेस भयो हामीले जस्तो सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट गर्नको लागि पीटीआर बाई 100 गर्दिउला त्यो पनि हाम्रो प्रोसेस भयो हामीले जुनसुकै कुनै पनि एउटा फर्मुला लगायौं भनि नि कुनै पनि क्याल्कुलेसन कुनै पनि फर्मुला लगायौं भनि नि हो त्यो चाहिँ हाम्रो प्रोसेस भयो के प्रोसेसहरु चाहिँ हामीले यस्तो यो रेक्टाङ्गल बक्स भित्र राख्नु पर्यो हामीले यहाँनिर दुईवटा नम्बर जोड्यौँ अब दुईवटा नम्बरलाई जोडेकोलाई चाहिँ हामीले यहाँ प्रोसेसमा राख्नु पर्यो कि यो बक्साभित्र चाहिँ जस्तो हामीले यहाँ भर्खर 10 प्लस 8 गऱ्यौँ भने यहाँ 10 प्लस 8 भनेर चाहिँ हामीले राख्न पर्यो यो चाहिँ के को लागि हाम्रो प्रोसेसको लागि यो चाहिँ हाम्रो प्रोसेस भनेर जनाउँछ क्या यसको लागि यतापट्टि हेरिदिनु हो त्यसपछि चाहिँ हाम्रो अर्को रहेको छ डिसिजन भनेर डिसिजन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले डिसाइड गर्ने एउटा कुनै पनि कन्डिसन छ हामीलाई अब छुट्याउन गाह्रो भयो भने अब दुईवटा कन्डिसन भयो जस्तो केटा वा केटी भयो भने केटा भयो भने हामीले प्यान्ट लगाउने केटी भयो भने चाहिँ स्कर्ट केटीहरूले नि प्यान्ट लगाउनु त पाइन्छ है फेरि कुनै पनि रोकिएको छैन तर नर्मल्ली हामीले चाहिँ यसलाई छुट्याउन पर्दाखेरि चाहिँ केटा वा केटी भनेर छुट्याउन सक्छौँ देन त्यसपछि चाहिँ हामीले कति बेला चाहिँ अब ककले याद गर्नुभएको छ हामीले भोट हाल्न पऱ्यो भन्यो भने चाहिँ कति एजको हुन्छ 18 चाहिँ पुगेको हुन पऱ्यो है भनेर अब यो कोरोनाको बेला छ कोरोनाको बेला पनि कतिले अब भ्याक्सिनको लागि चाहिँ हामीले चाहिँ यो रेन्जदेखि यो रेन्जसम्म भनेर यति उमेर पुग्यो भने बल्ल चाहिँ हामीले भ्याक्सिन लगाउन पाइने भनेर छ हो यस्तै भनेको चाहिँ डिसिजन भनेर यसलाई चाहिँ डिसिजन भनेर भन्छ हामीले कुनै पनि एउटा चिजबाट चाहिँ हाम्रो कन्डिसनबाट चाहिँ हामीले के गर्ने डिसिजन लिन पऱ्यो भने त्यो बेला चाहिँ हामीले यतापट्टि यो डायमन्ड सेप चाहिँ युज गर्छौँ योभित्र चाहिँ हामीले डायमन्ड सेपमा चाहिँ अनि गर्न पऱ्यो इफ केटा भयो भने अब यस्तो खालको कलरहरू दिने वा यस्तो खालको चिजहरू दिने केटी भयो भने यस्तो खालको चिजहरू दिने भनेर चाहिँ हामीले डिसिजन गर्न सक्छौँ त्यसपछि चाहिँ अब यदि इफ यो मान्छेको एज चाहिँ यति पुगेको छ भने बल्ल भोट हाल्न पाउने नत्र चाहिँ नपाउने भनेर यास ओर्नु हो क्या ट्रु ओर फल्स हुन्छ नि जसरी हाम्रो ट्रु ओर फल्स हामीले गर्छौँ इक्जामहरूमा त्यसरी नै हो त्यो डिसिजनबाट चाहिँ दुईवटा चिज मात्र निस्किन्छ एउटा ट्रु र एउटा फल्स सो ट्रु भयो भने एकतिर जाने भयो हाम्रो प्रोग्राम फल्स भयो भने एकतिर जाने भयो प्रोग्राम अब अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो यो टर्मिनल प्रोसेसहरू वा अरू कुनैबाट पनि दुईवटा फ्लो चाहिँ जाँदैन सधैँ एउटै फ्लो मात्र जान्छ माथिदेखि तल टप डाउन एप्रोचमा तर हाम्रो यो डिसिजनले चाहिँ दुईवटा निस्किन्छ क्या डिसिजन आइदर ट्रु ओर फल्स योबाट एउटा मात्र निस्किन्छ भन्ने चाहिँ हुँदै हुँदैन क्या एउटा कि ट्रु निस्किन्छ कि फल्स निस्किन्छ है यो डिसिजनबाट चाहिँ हामीले यता यसरी निकालिदिनु मिल्छ अब हाम्रो एरोबाट फ्लो निकालेर यसरी एक साइडमा ट्रु एक साइडमा फल्स भनेको अब हजुरहरूले यता फल्स यतापट्टि राखेर यतापट्टिकोलाई ट्रु पनि बनाउन सक्नुहुन्छ त्यो चाहिँ कुनै केही पनि म्याटर गर्दैन है हाम्रो हामीले चाहिँ जतापट्टि ट्रु राखे पनि हुन्छ जतापट्टि फल्स राखे पनि हुन्छ तर ट्रु र फल्स चाहिँ हुनु पऱ्यो फेरि दुइटैतिर फल्स नै हुनु भएन एउटातिर मात्र ट्रु पनि हुनु भएन है फेरि त्यो चाहिँ ध्यान राख्नु पऱ्यो त्यसपछि चाहिँ अब हामीले इनपुट लिनको लागि इनपुट लिन पऱ्यो भने चाहिँ अब हामीले इनपुट वा आउटपुटको लागि इनपुट लेख्दाखेरि पनि आउटपुट दिँदाखेरि पनि दुइटैको लागि चाहिँ एउटै युज गर्छौँ हामीले यो प्यारालोग्रामको साइन यसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि हाम्रो इनपुट र आउटपुटलाई चाहिँ इन्डिकेट गर्ने भयो जस्तो हामीले यतापट्टि हेर्नु यहाँ माथिको प्रोग्राममा हामीले माथि गरेको यो प्रब्लम स्टेटमेन्टमा
यहाँनिर के गर्यो इनपुटमा वाटर सुगर टी लिफहरु चाहिँ इनपुटमा लिएको थियौ नि हो अब चाहिँ हामीले यो इनपुटमा लिएको सबै यहाँनिर राख्दिन सक्छौ यो प्यारालोग्राम बक्स भित्र चाहिँ हामीले टी लिफ सुगर वाटरलाई चाहिँ इनपुटमा राख्दिन सक्छौ अनि फेरि प्रोग्राम फ्लो भइसकिसकेपछि चाहिँ हामीले यहाँनिर आउटपुट दियो हाम्रो टी बन्यो भनेर हामीले ग्लासमा राख्यौँ टीलाई हो चिया बन्यो भनेर हो आउटपुटलाई पनि अब यो ए प्यारालोग्राममै राख्न मिल्छ त्यसपछि चाहिँ अर्को चाहिँ छ हाम्रो कमेन्ट भनेर है कमेन्ट चाहिँ हामीले राख्दाखेरि पनि हुन्छ नराख्दाखेरि पनि हुन्छ यो राख्यो भने चाहिँ अझ सजिलो हुन्छ हामीले कतिको चाहिँ बुझेको रहेछौँ भनेर काम लाग्छ र हामीले यदि कुनै अब राम्रै खालको प्रोग्रामहरू सफ्टवेयरहरू एप्लिकेसनहरू बनाउँदै ओर्दैछौँ भने चाहिँ त्यो बेला चाहिँ यो कमेन्टको एकदम काम लाग्छ जस्तो कति बेला चाहिँ हामीले सर्टकट वर्डहरू युज गर्ने गर्छौँ नि सर्ट फर्महरू हामीले जस्तो यतापट्टि हामीले एउटा या प्रोसेस राखिदिन सक्छौँ यो कमेन्ट चाहिँ जहाँ पनि युज गर्न पाइन्छ क्या डिसिजनमा पनि आउटपुटमा पनि वा प्रोसेसमा पनि जस्तो अब यहाँनिर मैले यो प्रोसेसमा चाहिँ हाम्रो के राखिदिएँ पिटी आर बाई 100 भनेर हामीले यो पहिलेदेखि पढ्दै आएको छौँ नि प्रिन्सिपल रेट टाइम भन्दै सिम्पल इन्ट्रेस्ट निकाल्नको लागि भनेर अब यसमा यो पी भनेको के हो त टी भनेको के हो आर भनेको के हो त्यो त सबैलाई थाहा हुँदैन वा थाहा भए पनि हाम्रो यहाँनिर यसको मिनिङ के हो जनाउनु पर्ने हुन्छ नि हो यो बेला चाहिँ हामीले यहाँ कमेन्ट दिन सक्छौँ कमेन्ट दिनलाई चाहिँ हामीले यहाँ म कलर पनि चेन्ज गरिदिन्छु ल कमेन्ट दिनलाई चाहिँ हामीले यस्तो गर्नुपर्छ लाइन तानेर देन यस्तरी लेखिदिए हुन्छ है यसको चाहिँ हामीले रेक्ट्याङ्गुलर वा स्क्वायर कुनै पनि भन्ने होइन हामीले चाहिँ यसरी आधा रेक्ट्याङ्गल भनेर बुझे हुन्छ जसमा चाहिँ एक साइडतिर हामीले यसरी केर्न पर्दैन अब यसको भित्र चाहिँ हामीले यहाँ पी भनेको चाहिँ पी इक्वल्स टु प्रिन्सिपल हो टी भनेको रेट इक्वल्स टु चाहिँ हाम्रो टाइम हो आर भनेको चाहिँ रेट अफ इन्ट्रेस्ट हो भनेर चाहिँ हामीले लेखिदिन सक्छौँ यसरी है यो चाहिँ हाम्रो कमेन्टिङ यतापट्टि मेट्दिउँ देन त्यसपछि चाहिँ अब अर्को चाहिँ एउटा अन्तिम छ हाम्रो यो सर्कल मात्र एउटा सानो गोलो यसले चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ अनपेज कनेक्टर भनेर भर्खर हजुरहरूले यहाँ देख्नुभयो होला कि हामीले यहाँ गर्दा गर्दै यहाँ सकिएर अर्को पेजमा पुग्यौँ त्यसरी नै हामीले कपीमा लेख्दाखेरि त के हुन्छ भन्दाखेरि हामीले यहाँ कपीमा फ्लोचार्ट बनायौँ ड्रइङहरू कुनै बेला ठुलो होला कुनै बेला सानो होला त्यो एउटा पेजमा नअट्न सक्छ त्यसपछि त्यही प्रब्लमलाई चाहिँ अर्को पेजमा अब कनेक्ट गर्न पऱ्यो त्यहीँबाट कन्टिन्यू है भन्नको लागि चाहिँ हामीले यो कनेक्टरलाई चाहिँ राख्छौँ हजुरहरूले कतिले लेख्दाखेरि चाहिँ यहाँ जस्तो एक लाइन लेख्दै ओर्दै गयो त्यसपछि अन्तिममा चाहिँ एउटा वर्ड पुगेन भने यहाँ ड्यास दिएर अनि यतापट्टिबाट कनेक्ट गरेर यसरी लेख्नुहुन्छ नि हो सेम यो कनेक्टरले त्यस्तै गर्छ हामीले यो प्रोग्राम चाहिँ अघिल्लो पेजमा गर्दै थियौँ तर अब के भयो हाम्रो त्यो पेजमा अटाएन भनेर हामीले यहाँ मुनि एउटा कनेक्टर राखिदिन्छौँ जस्तो अब यो पेजमा चाहिँ हामीले यहाँनिर माथिबाट यहाँ प्रोग्राम गर्दै आयौँ है ल यहाँनिर चाहिँ यसरी तानेर मुनिपट्टि यहाँनिर ए भनेर हामीले जुन लेटर पनि लेख्न पाउँछौँ नि त्यो चाहिँ एउटा कनेक्टर भयो भनिदिउँ यसलाई चाहिँ सर्कल मैले अलिक माउसबाट बनाएर अलिक गतिलो बनेन हजुरहरूले चाहिँ राम्रै अलिक गोलै सर्कल बनाउनु होला र फेरि यहाँनिर चाहिँ एबाट स्टार्ट गर्ने कि यहाँ ए लेखिदिउँ किनभने यो भनेको माथि कनेक्ट गरेको छ अब यहाँबाट चाहिँ लेख्न थाल्ने भनेर फेरि यसरी चाहिँ यताबाट लेख्न थाल्न पर्छ फ्लोचार्टलाई अब फ्लोचार्टको हामीले यत्रो पढ्यौँ तर हामीले अहिलेसम्म फ्लोचार्ट गरेनौँ सो हामीले म हजुरहरूलाई एउटा फ्लोचार्टको इक्जाम्पल चाहिँ देखाउँछु र फ्लोचार्ट चाहिँ हामीले एकदम राम्रो मोडर्न तरिकाले पढ्छौँ हामीले सफ्टवेयरको थ्रु तर यो पहिलो फर्स्ट इक्जाम्पल चाहिँ हामीले यसरी एउटा पिक्चरियल रिप्रेजेन्टेसनबाट हामीले पढ्छौँ यसलाई अलिकति सानो बना हाम्रो यो पेजमा अटाउने जत्रो हजुरहरूले यता हेर्नु लागि हाम्रो चाहिँ अहिले के छ अब प्रब्लमको स्टेटमेन्ट हाम्रो प्रब्लमको स्टेटमेन्ट भनेको राइट अ प्रोग्राम टु एड टु नम्बर्स मतलब हाम्रो प्रोग्राम भनेको चाहिँ अहिले दुईवटा नम्बर जोड्न पऱ्यो भनेर चाहिँ हाम्रो
फ्लो चार्ट बनाउन पर्यो र हामीले चाहिँ यसमा चाहिँ इनपुट र आउटपुट भनेर पनि पढेको थियौ नि त्यो पनि चाहिँ हामीले मेन्सन गर्नुपर्ने हुन्छ जस्तै तपाईंले स्टार्ट भन्यो है हामीले स्टार्ट गर्यौ हाम्रो अल्गोरिदम हाम्रो प्रोग्रामलाई चाहिँ स्टार्ट गर्यौ हामीले आफ्नो प्रोब्लम सोल्भिङलाई स्टार्ट गर्यौ अब स्टार्ट गरिसकेपछि चाहिँ हामीले यो स्टार्टलाई के छ सर्कुलर डायग्राम ओभल है ओभल छ यो पनि दिनुपर्ने हुन्छ है हजुरहरूले याद गर्नु अब त्यसपछि मुनि गयौँ ल भन्नु त यो डायग्राम हेरेर यस्तोवाला छ हाम्रो यो डायग्राम यो के होला भन्नु त हाम्रो इनपुटको लागि हो कि प्रोसेसको लागि हो कि के हो भन्नु त हो यो चाहिँ हाम्रो इनपुटको लागि हो किनभने हाम्रो यो प्यारालोग्राम डायग्राम छ यहाँ चाहिँ अब हामीले इनपुट लेख्दाखेरि चाहिँ यहाँ इनपुट भनेर लेख्न सक्छौँ कि वा रिड भनेर युजरले किबोर्डमा टाइप गरेको चिजलाई रिड गर्ने हो नि त वा युजरले किबोर्डबाट टाइप गरेको इनपुट लेख्छ यो दुइटै तरिकाले याद गर्न सक्नुहुन्छ जुन तरिकाले याद गरे नि हुन्छ इनपुट लेख्ने भनेर वा रिड गर्ने भनेर हजुरहरूले जुन राख्नु पनि हुन्छ है ल यसमा चाहिँ अब हाम्रो इनपुट भनेर नम्बर वान नम्बर टू भनेर लेख्यो नम्बर दुईवटा नम्बर चाहिँ लेख्ने भनेर हजुरहरूलाई जस्तो अघि मैले इक्जाम्पलमा दिएँ सर जस्तो ल यहाँ चाहिँ एट र नाइन मात्र चाहिँ प्रिन्ट गर्ने भने सरी हाम्रो एट र नाइन मात्र चाहिँ पहिल्यैदेखि छ इनपुट पनि नलेख्ने पहिल्यैदेखि चाहिँ हाम्रो नम्बर छ भन्ने हो भने चाहिँ हामीले यतापट्टि यो इनपुटै लेख्न पर्दैन सिधै हामीले यहाँ सम भनेर एउटा प्रोसेसमा चाहिँ हामीले एउटा फर्मुला बनाइदिएर यहाँ एट कमा नाइन भनेर लेखिदिन सक्छौँ अनि फेरि अर्को स्टेपमा चाहिँ सम एट प्लस नाइन भनेर गरिदिन सक्छौँ यो चाहिँ हाम्रो इनपुट लेख्यो है इनपुट लेख्यो भने चाहिँ एकदम बेस्ट हुन्छ युजरले चाहिँ जति नम्बर पनि दिन पायो जस्तो मैले अहिले एट र नाइनको सट्टा अरू नम्बरहरू पनि राखिदिन मिल्यो नि त त्यो भएर चाहिँ हामीले युजरबाट किबोर्डबाट इनपुट लेख्यौँ कति कति जति पनि लेख्न पाइयो तर दुईवटा मात्र नम्बर त्यसपछि त्यो दुईवटा नम्बर लेखिसकेपछि अब हाम्रो फेरि एरो दिन पऱ्यो हाम्रो प्रोग्राम चाहिँ अर्को फ्लोमा गयो एउटा स्टेपपछि अर्को स्टेप है एउटै स्टेपमा भयो भरको चिज गर्ने होइन एउटा भयो एउटा स्टेप ल यो कतिवटा स्टेप भयो एउटा स्टेप दुईवटा स्टेप भयो अब तेस्रो स्टेपमा तेस्रो स्टेपमा चाहिँ के गर्यो अब सम भन्नेमा गरिदियौँ हामीले जसरी चाहिँ म्याथमा चाहिँ ए इक्वल्स टु बी प्लस सी भनेर हामीले गरेको हुन्छौँ नि हो त्यसरी नै चाहिँ हामीले अब यहाँ सम भनेर एउटा आफैले एउटा भेरिएबल बनाइदिउँ हाम्रो चाहिँ एउटा नम्बर बनाइदिउँ जहाँ चाहिँ अब के सेभ हुन्छ हाम्रो दुईवटा नम्बरहरू चाहिँ जोडियो भने त्यो चाहिँ हामीले सेभ गर्छौँ भनेर हाम्रो दुईवटा नम्बर जोडिसकेपछि त्यो भनेको चाहिँ हामीले म्याथमा एक्स भनेर पढ्छौँ नि हो एक्स इक्वल्स टु ए प्लस बी भनेर हो त्यसरी नै चाहिँ हामीले यहाँ सम भनेको चाहिँ दुईवटा नम्बर जोडेर राखिदियौँ कहाँबाट आयो दुईवटा नम्बर माथिबाट आयो र अब यो दुईवटा नम्बर जोडियो दुईवटा नम्बर जोडेर यहाँ सेभ भयो चाहिँ अब प्रोसेस भयो यो चाहिँ हाम्रो फर्मुला हो नि त हाम्रो रेक्ट्याङ्गुलर बक्समा भएको चाहिँ अब प्रोसेस भयो यो चाहिँ हामीले फर्मुला बनायौँ भन्ने तरिकाले हामीले यहाँ कुनै पनि एउटा अपरेसन गऱ्यौँ म्याथमेटिकल अपरेसन गऱ्यौँ एउटा फर्मुलावाला अपरेसन गऱ्यौँ भन्यो भने चाहिँ हाम्रो चाहिँ अपरेसन भयो यसमा चाहिँ अब रेक्ट्याङ्गुलर बक्स लाग्यो यति पछि के त भन्दाखेरि अब फेरि हामी मुनि गयौँ फ्लो पक्रेर त्यसपछि यतापट्टि हेर्नु ल त्यसपछि के छ यहाँ हेर्नु है यतापट्टि यहाँ चाहिँ हाम्रो यो प्यारालोग्राम छ अब यो भन्नु त इनपुट हो कि आउटपुट हो यो चाहिँ हाम्रो आउटपुट भयो हो हामीले यहाँ माथि इनपुट लेखेको थियौँ किनभने इनपुट हो भनेर बुझाउनको लागि तर अब हाम्रो इनपुट पनि लेखिसक्यो हामीले नम्बरलाई पनि जोडिसक्यौँ अब के हुन्छ त हाम्रो त्यो जोडेको नम्बरलाई देखाउनु पऱ्यो सो हामीले यतापट्टि प्रिन्ट सम भनेर लेखिदिन सक्छौँ वा हामीले डिस्प्ले सम भनेर लेख्न सक्छौँ जुनहरू पनि युज गर्न सक्छौँ तर प्रिन्ट वा डिस्प्ले युज गर्दा नै राम्रो हुन्छ हामीले चाहिँ अब के प्रिन्ट गरिदिउँ समलाई चाहिँ प्रिन्ट गरिदिउँ यो भनेको आउटपुट देखाइयो हामीले सो यतापट्टि हाम्रो प्यारालोग्राम चाहिँ राख्न पऱ्यो आउटपुटको लागि अब यो प्रोग्राम त हाम्रो सक्यो हाम्रो काम हाम्रो प्रब्लम स्टेटमेन्ट सक्यो सो यसलाई अब हामीले इन्ड गरिदिन सक्छौँ इन्ड वा स्टप भनेर लेख्न सक्छौँ है हामीले इन्ड वा स्टप जुन लेख्दाखेरि पनि हुन्छ इन्ड वा स्टप लेखेर चाहिँ हामीले यतापट्टि प्रोग्रामलाई सक्दैनौँ सो यतापट्टि वान टू थ्री फोर र फाइभ हाम्रो फाइभवटा स्टेपमा चाहिँ यो चाहिँ हामीले गरेर सक्यौँ सो यसरी चाहिँ आज चाहिँ हामीले अल्गोरिदम र फ्लो चार्ट पढ्यौँ अब अल्गोरिदम र फ्लो चार्टको हामीले क्वेसनहरू चाहिँ अझ सल्भ गर्छौँ
सफ्टवेयरबाट कसरी चाहिँ फ्लो चार्टहरु बनाउने र अल्गोरिदम पनि हामीले चाहिँ कसरी लेख्ने डिफरेंट प्रब्लम्सहरुलाई अब हामीले जो डिसिजन बक्स चाहिँ युज गरेको छैन अझै यहाँ कमेन्ट नै युज गरेको छैन हो सो यो डिसिजन हाम्रो कमेन्टहरु अझै इनपुट आउटपुटहरु युज गरेर धेरै प्रब्लम स्टेटमेन्टहरु हामीले चाहिँ सोल्भ गर्छौं यो चाहिँ हामीले नेक्स्ट भिडियोमा चाहिँ सोल्भ गर्छौं आजको लागि चाहिँ हामीले यति पढ्यौं नेक्स्ट भिडियोमा चाहिँ अब हामीले धेरै अल्गोरिदम र फ्लोचार्टको प्रब्लमहरु चाहिँ सोल्भ गर्छौं हजुरहरुले चाहिँ यो आईटी एजुकेशन नेपाललाई चाहिँ धेरै ठाउँमा शेयर गर्न सक्नुहुन्छ आफ्नो साथीभाइ सर्कलमा जसले चाहिँ आफ्नो भाइबहिनीहरुमा जसले चाहिँ क्यूबीसिक पढ्दा ओर्दाखेरि चाहिँ प्रब्लम आइराको छ र हजुरहरुलाई चाहिँ भिडियो राम्रो लागेको छ भने चाहिँ शेयर गर्न सक्नुहुन्छ हामीले चाहिँ स्कूल कलेजहरुमा हैन हाम्रो स्कूलहरुमा राम्रोसँग पढाइ भएन गरेन भने चाहिँ त्यस्तो चिन्ता गर्नु पर्दैन हामीले आईटी एजुकेशन नेपाल नेपाल अनलाइन स्कूलको थ्रु राम्रोसँग पढ्न सक्छौं हजुरहरुले हामीले देशमा राम्रो आईटी भोल्युसन लिएर आउन सक्छौं देशमा राम्रो आईटी म्यान पावर लिएर आउन सक्छौं हामीले अहिले राम्रोसँग यसरी नै सिकेम भनि नै र अरूलाई आफ्नो साथीहरुलाई आफ्नो दाजुभाइ बहिनी भाइहरुलाई चाहिँ हामीले सिक्नको लागि हेल्प गर्यौँ भने चाहिँ देशमा ठुलो आईटी रिभोल्युसन आउनको लागि चाहिँ एकदम हेल्प पुग्छ हाम्रो नेपाल देश पनि आइटीमा एकदम राम्रो हुन्छ राम्रो हुँदैछ र अझ राम्रो हुन अझ चाँडो राम्रो हुन्छ र हजुरहरूको आफ्नो पर्सनल ग्रोथ पनि हुन्छ कि हामीले चाहिँ अब स्कुलमा चाहिँ पढाइ भएन ओरेन स्कुलमा नपढाइकन किन अहिले पढ्ने भनेर त्यसरी चाहिँ बस्नु हुँदैन स्कुलमा पढाइ भएन भने हामीले अहिले पढ्दा एकदम राम्रो हुन्छ नि हजुरहरूले सोच्नु त अहिले यहाँनिर अब कति 5-6 पढ्दै हुनुहुन्छ हजुरहरूले यो क्युएसीको पुरै यहाँ सिरिजहरू पढ्नु ओर्नुभयो भने स्कुलमा पढाउँदाखेरि अझ राम्रोसँग बुझिन्छ स्कुलमा अझ रिभिजन हुन्छ स्कुलमा अझ साथीहरूलाई सिकाउन सकिन्छ त्यो बेला अझ आफ्नो डाउटहरू झन् क्लियर हुन्छ झन् आफूले जानिन्छ होइन र त्यो भएर हामीले स्कुलमा पढाउनुभन्दा अगाडि नै चाहिँ यहाँबाट सिकेर जाने ओर्यो भने चाहिँ केही पनि नराम्रो हुँदैन एकदम राम्रो हुन्छ हजुरहरूको झन् राम्रो ग्रोथ हुन्छ सो आजको लागि चाहिँ हाम्रो भिडियो यति नै थियो म सिम तारा पाठक आइटी एजुकेसन नेपालबाट हजुरहरूसँग बिदा लिन चाहन्छु धन्यवाद।